नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अरियाल। दर्शकवृन्द, आजको यस विशेष प्रस्तुतिमा आगामी आर्थिक वर्ष 2077-78 का लागि कुन स्थानीय तहले कति बजेट विनियोजन गरे, कुन क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेका छन्, त्यस विषयमा चर्चा गर्नेछौं। दर्शकवृन्द, सबै जसो स्थानीय तहले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट बुधबार आफ्नो गाउँ र नगरसभामा प्रस्तुत गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्था ऐनको दफा 21 मा स्थानीय तहले असार 10 गते भित्र आफ्नो सभामा आगामी वर्षको नीति, कार्यक्रम र बजेट पेश गर्नुपर्ने कानूनी व्यवस्था गरे अनुसार स्थानीय तहले सभामा बुधबार बजेट पेश गरेका हुन्। कतिपय स्थानीय तहले भने यसअघि नै आफ्नो सभामा बजेट पेश गरिसकेका छन्। संघीय सरकारले जेठ 15 गते र प्रदेश सरकारले असार 1 गते संघ र प्रदेशको व्यवस्थापिकामा बजेट पेश गरिसकेका छन्। स्थानीय तहले संघ तथा प्रदेश सरकारले दिएको अनुदान र आफ्नै आन्तरिक स्रोतलाई आधार मानी आफ्नो सभामा आगामी वर्षको नीति, कार्यक्रम र बजेट पेश गरेका छन्। असार 10 गतेको दिन सिद्धान्तत बजेट ल्याउनु पर्ने भए पनि कतिपय प्राविधिक कठिनाई तथा तयारी नै नपुगेका स्थानीय तहले भने बजेट ल्याउन सकेका छैनन्। एकातर्फ कोरोना नियन्त्रण, विदेशबाट फर्किएका नेपालीको व्यवस्थापन र अर्कोतर्फ बजेटको चटारोका बीच काम भइरहेको छ। सीमित स्रोत र अधिक जिम्मेवारीका बीचमा सबै स्थानीय तहले बजेट बनाएका छन्। देशभरका 753 स्थानीय तहहरूले संघीय सरकारको अनुदान, प्रदेश सरकारको अनुदान र आन्तरिक स्रोत प्रयोग गरी बजेट बनाएका छन्। सबै स्थानीय तहमा करिब 3 खर्ब 30 अर्ब हाराहारीको बजेट आएको छ। यस पटक स्थानीय तहले कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्ने, स्वास्थ्य सेवा सुदृढ गर्ने गरी स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेका छन्। कार्यक्रममा अब प्रस्तुत गर्दैछौ कुन स्थानीय तहमा आगामी आर्थिक वर्षका लागि कति बजेट प्रस्तुत भयो, कुन स्थानीय तहले कुन क्षेत्रलाई प्राथमिकतामा राखे त। काभ्रेको नमबुद्ध नगरपालिकाले 7औं नगरसभा मार्फत आर्थिक वर्ष 2077-78 को नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गरेको छ। बुधबार आयोजित 7औं नगरसभामा नगर प्रमुख टीपी शर्मा तिमिल सिन्हाले आगामी आर्थिक वर्षका लागि 63 करोड बजेट प्रस्तुत गर्नु भएको हो। नगरपालिकाले कुल विनियोजित बजेटको 50 करोड रकम पुँजीगत तर्फ र 13 करोड बजेट चालु तर्फ छुट्याइएको छ। नगरपालिकाले स्वास्थ्य क्षेत्र पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेको नगर प्रमुख टीपी शर्मा तिमिल सिन्हाले जानकारी दिनुभयो। हामी टोटल त हजुरको चाहिँ करिब 63 करोड 89 लाख 34,541 रुपियाँको बजेट हामी गर्दैछौँ भने 13 करोड 44 लाख यो 35,476 चालु सशर्त अनुदान बाहेक पुँजीगत सबै प्रकारको अनुदान मिलाएर चाहिँ 50 करोड 4,79,065 रुपियाँ बराबरको हामी बजेट चाहिँ गरी ल्याउँदैछौँ। यही फेरिमा बसेर हामीले अहिले नीति कार्यक्रम बनाएका छौँ। यसमा प्रदेशका र सङ्घका कुराहरू यसमा समावेश छैनन्, त्यसैले त्यो कुराहरूलाई हामी अलग ढङ्गले फेरि जानेछौँ। र आज हामीले बनाएको नीति तथा कार्यक्रमलाई हेर्ने हो भने नमबुद्ध नगरपालिकाको कृषि, पर्यटन र उद्योगको लागि हामीले यसको पूर्वाधार विकासको लागि नै हामीले अघि बढिरहँदाखेरि त्यसलाई हामीले निरन्तरता दिएका छौँ भने अब विशेष त हामीले स्वास्थ्य क्षेत्रका कुराहरूले गर्दाखेरि नमबुद्ध नगरपालिकाभित्रको मेथ्रीपुर हस्पिटललाई यसपालि हामीले प्रदेश स्तरको हस्पिटल बनाउने तयारीमा छौँ। त्यो प्रदेशबाट हामीलाई एउटा अनुमति पनि प्राप्त भइसकेको छ। त्यसै गरी छुट्टै किसिमको सर्वरोगको पनि हस्पिटल हुनुपर्छ भन्ने कुरो अहिले सिकाएको छ। त्यसैले हस्पिटलको पनि हामीले परिकल्पना गरेका छौँ। किनभने हामी तिनमार गाउँपालिका, रुसी गाउँपालिका, महाभारत, त्यो सिधौलीदेखि हुँदै धुलीखेलको बिचमा हामी यो केन्द्रमा छौँ। 3 नम्बर प्रदेशको भूगोलमा तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने नमबुद्ध नगरपालिका यस्तो नगरपालिका हो, यो भकुण्डे बसी केन्द्र हुनुपर्छ। त्यसैले यो सर्वरोग केन्द्रको पनि स्थापना हुनुपर्छ भन्ने किसिमको हामीले यसपालि चाहिँ के अरे पनि त्यो योजनामा राखेका छौँ। भने अन्य कुराहरू अब स्वास्थ्य, कृषिमा रोजगारीहरू विदेशबाट आउँदै थुप्रै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई रोजगारीका अवसरहरू के प्रदान गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि विशेष ध्यान दिएको छ। अब यो खाद्यान्नको विषयलाई पनि
अब हामीले बाँझो रूपमा हिजो थियो आज छैन, धेरै कुराहरू त्यो भएको छ, त्यो न्यूनीकरण भएको छ, त्यसलाई पनि महत्त्वको साथ हामीले राखेका छौँ। कृषि नीति र हाम्रो तपाईँ चाहिँ के अरे योमा हुँदाखेरि यो चाहिँ पशुपालनको पकेट भएको हुनाले हामीले पशुपालन बहुत यसलाई चाहिँ के अरे कृषकमुखी कार्यक्रमहरू लिएर आएका छौँ। बिमाका कुराहरू, पशु बिमाका कुराहरू छन्। त्यसै गरी हाम्रो दुध उत्पादनबाट भएका ब्रान्डेड, नवमुक्तको ब्रान्डेड गरेर हामी पशुजन्य उत्पादनहरूबाट आएका जुन हाम्रो उत्पादनको चाहिँ कुराहरूलाई पनि हामी मार्केटिङ कसरी गर्ने भन्ने विषयमा पनि सोचहरू बनाएका छौँ। नवोदयलाई पर्यटन क्षेत्र विकासको गर्नलाई यसपालि भिजिट नेपालको जुन एउटा अवधारणा थियो टर्निङ, त्यो अहिले चाहिँ रहेन। त्यसैले अहिले चाहिँ त्यसलाई हामीले अहिले यो सबैको अवसरलाई लिएर त्यसको पूर्वाधार विकास गर्ने काममा लागिपरेका छौँ। त्यसैले त्यसलाई पनि गुरु योजना बनाएका छौँ। मागलाई अनुसार चाहिँ काममा जान अघि बढिराखेका छौँ भने अन्य कुराहरूमा बाटोघाटोहरू, खानेपानीहरू जे हाम्रो चाहिँ हिजो हामीले प्रतिबद्ध दिएका थियौँ, अब 2 वर्षभित्र चाहिँ अब यो अवस्थालाई यस्तै अवस्था रहेर अझ विकराल रहेन भने चाहिँ हामी आफ्ना प्रतिबद्धहरूलाई चाहिँ कमसेकम जनताका चाहनाहरूलाई चाहिँ बोलेका कुराहरू पुरा गर्न सक्ने कोसिस गर्नेछौँ भनेर लागिराखेका छौँ। र त्यसै गरी व्यतिथिको अन्त नगरी समृद्धि हुँदैन भनेर नगरपालिकाको एउटा चाहिँ हाम्रो भिजन पनि छ। र मेरो त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने 5वटा व्यतिथिको अन्त गर्ने र 5वटा समृद्धि भनेको छु। 5वटा भित्र चाहिँ सबै पर्छ, शिक्षा, स्वास्थ्य, खानेपानी होइन, यस्तो कुराहरू छ। तर पनि के छ भने नगरपालिकाको प्रशासकीय भवन हामी पूर्णता यी वर्ष लिँदैछौँ। हामीले वडा कार्यालयहरू 3टा बनाउँदैछौँ। गत साल बनाउने काम सुरु भएको छ भने यसपालि फेरि हामी 3टा वडा कार्यालय बनाउँदैछौँ र अर्को वर्ष हामी सम्पन्न गर्नेछौँ। स्वास्थ्य मेट्रिक हस्पिटलको मैले अहिले कुराकानी गरेँ, त्यहाँ अहिले हामी निर्वाचित भएर आइसकेको अवस्थाको हस्पिटल अलिक धेरै छ। त्यसैले अहिले हामीमा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी चाहिँ के भन्दाखेरि पूर्वाधार विकासको मात्रै कुरो होइन। अब हाम्रो त के भन्दाखेरि पब्लिकहरूको पनि एउटा चाहिँ के अरे चिन्ताको विषय रहेको हुनाले हामीले क्वारेन्टाइनको राम्रो व्यवस्थापन गरेका छौँ। आइसोलेसन बेडहरूको कसरी गर्ने भन्ने भोलि पनि छलफल गर्दैछौँ। अब विदेशबाट आउने साथीभाइहरूलाई चाहिँ के अरे सुरक्षित ढङ्गले हामीले राख्ने कामहरू त सुरुवात गऱ्यौँ। तर भने भोलि उहाँहरूलाई चाहिँ दिनुपर्ने यो जुन रोजगारीका कुराहरू छन् त्यसमा पनि हामीले 20 वर्षको योजनामा राखेका छौँ। आगामी आर्थिक वर्षमा नगरपालिकाले महिलालाई लक्षित गरेर सिपमूलक तालिम, उद्यमी महिलाहरूका लागि बिउ पुँजी तथा महिलालाई आत्मनिर्भर बनाउनेतर्फ केन्द्रित रहेको नगरपालिकाले जनाएको छ। भक्तपुरको चाङ्गु नारायण नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को लागि 1.5 अर्बको बजेट विनियोजन गरेको छ। नगरपालिकाको 7औं नगरसभाबाट आगामी आर्थिक वर्षका लागि 1,48,27,03,600 रुपैयाँ बजेट विनियोजन गरेको हो। पुँजीगत तर्फ 81 करोड 25 लाख र चालु तर्फ 67 करोड 1 लाख रुपैयाँ छुट्याइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीलाई मुख्य प्राथमिकतामा राखेको नगर प्रमुख सोमप्रसाद मिश्रले जानकारी दिनुभयो। हामीले यसपालि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीलाई प्राथमिकता दिएका छौँ। सधैँ हामी भौतिक पूर्वाधारलाई दिँदै आयौँ। यसपालि कोरोनाको कारणले अरू कयौँ कारणहरूले हाम्रा प्राथमिकता बदलिएका छन् र बेरोजगार युवाहरूलाई, खास गरी विदेशबाट फर्किएका युवाहरूलाई 0% ब्याजमा चाहिँ ऋण उपलब्ध गराउने, ऋण ब्याङ्कले गराउँछ तर त्यसमा लाग्ने ब्याज नगरपालिकाले तिर्ने गरी हामीले त्यो चाहिँ कार्यविधि अनुसार कार्यविधि बनाएर हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। त्यसका निम्ति 3 करोड हामीले अहिले प्रस्ताव गरेका छौँ। नानीहरूको लागि हामीले चाहिँ खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम अगाडि बढाएका छौँ। त्यसमा चाहिँ छोरीहरूको निम्ति सरकारी स्कुलमा, सामुदायिक स्कुलमा पढ्ने नानीहरूको निम्ति खाता खोलिदिने ब्याङ्कमा र वर्षै साल नगरपालिकाले पैसा जम्मा गर्दै जाने। 20 वर्ष पुगेपछि त्यो पैसा उनले झिक्न पाउँछन्। 12 कक्षा झिकेपछि पढेपछि झिक्न पाउँछन्। 12 कक्षा नपढ्दै छोडिन् भने पाउँदैनन्। 20 वर्ष नपुग्दै बिहे गरिन् भने पनि बाल विवाह हुन्छ, त्यो पैसा पाउँदैनन्। त्यो हिसाबले 20 पछि उनको घर व्यवहार राम्रो भएन, श्रीमान त्यति राम्रो भएन भने त्यो पैसाले केही सपोर्ट गरोस् उनलाई, या 12 पास गरेपछि माथि पढ्नलाई उनलाई केही आर्थिक स्थिति समस्या भयो भने उनलाई त्यो पैसाले सपोर्ट गरोस्। त्यो हिसाबले हामीले उनको नाउँमा, सबै छोरीहरूको नाउँमा ब्याङ्कमा खाता गरेर वर्षै साल त्यसमा राखिदिने हामीले व्यवस्था गरेका छौँ। सुत्केरी कोही पनि महिला
सुत्केरी हुने कारणले चाँगुनारायणमा मर्नु नपरोस्, अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले आमा सुरक्षा कार्यक्रमहरू हामीले गरेका छौँ। महिला, दलित, उत्पीडित, अपाङ्ग सबैको निम्ति हामीले आवश्यक बजेटहरू छुट्याएका छौँ र सबै वडामा कृषि उपज केन्द्रहरूको किनबेच गर्ने कृषि बजार केन्द्रको स्थापना गर्ने कुरा गरेका छौँ। चाँगुनारायण नगरपालिकामा एउटा कोल्ड स्टोर यसपालि बनाउने हामीले प्रस्ताव प्रदेश सरकारको सहयोगमा मतलब सहभागितामा बनाउने त्यसका निम्ति हामीले बजेट छुट्याएका छौँ। सबै वडामा खेल मैदान एउटा कम्तीमा खेल मैदान बनाउने कुराका निम्ति हामीले बजेट छुट्याएका छौँ र चाँगुनारायण नगरपालिकाका सबै नगरवासीको घरधुरीमा एक घर एक पानी आउने धारो को हाम्रो पुरानो कार्यक्रमलाई कन्टिन्यू गरेका छौँ र धेरै हदसम्म यो आर्थिक वर्षमा सम्पन्न गर्ने गरी हामीले बजेट छुट्याएका छौँ। नगरमै रहेका बेरोजगार युवाहरूलाई लक्षित गरी मेयरसँग उद्यमशीलता अन्तर्गत युवाको सम्वर्धन उद्यमशीलता प्रवर्धन कार्यक्रमका लागि 3 करोड बजेट विनियोजन गरेको नगर उपप्रमुख बिना बास्तोलाले बताउनुभयो। हामीले अहिले 7औं नगरसभामा भनिरहनु पर्दा जुन कोभिड-19लाई पनि मध्यनजर गर्दै हामीले आफ्नो कार्यक्रमहरू गर्नको निमित्त डिस्टाइनमा रहेर जुन अरू नगरपालिकाहरू जस्तो हाम्रो भिन्न छ। यसरी भनिरहँदा हामी अरू नगरपालिकाले अतिथि बोलाउने, अतिथि राखेर कार्यक्रम गर्ने छ भने हाम्रो चाहिँ हाम्रै नगर सदस्यहरू बसेर नगर प्रमुखले चाहिँ सभा अध्यक्ष गरेर म उपमेयरले चाहिँ नि नीति कार्यक्रम बजेट वक्तव्य दिने हाम्रो चलन हामी गर्दै आएका छौँ। अहिले तेस्रो 7औं नगरसभा भयो र हामी यसरी गरिरहँदा वर्षिनै जस्तो हामीले यसरी गर्छौँ र अहिले जुन बजेटको कुरा छ बजेट विनियोजित गर्ने हिसाबमा हामीले 1,48,47,6,300 हाम्रो बजेट अहिले ल्याएका छौँ र यसलाई मध्यनजर गर्दै हामीले बढी फोकस अहिले पूर्वाधारलाई पनि दिएका छौँ र जसरी भन्नुपर्दा अहिलेको अवस्थामा कुनै ठाउँमा बाँझा खेती नरहन्, बाँझा जग्गा नरहन् भन्ने हिसाबले हामीले कृषि, पशु, स्वास्थ्य, पिछडी परेका महिला, जनजाति, बालबालिका जो छन् पछाडि परेका तिनलाई मध्यनजर गर्दै त्यो अनुसार शीर्षकमा हामीले बजेट छुट्याएका छौँ। अहिले त्यो बजेट वक्तव्य पनि हुने नै छ तपाईँहरूको बिचमा र हामीले जुन अहिलेलाई अब क्वारेन्टाइनलाई पनि अब त्यत्तिकै अब आइसोलेसनमा राख्नुपर्ने त्यो अवस्थामा पनि हामीले ती बेडहरूमा त्यहाँ पनि खर्च गर्ने भएको हुनाले कोरोनालाई पनि हामीले 1 करोड बजेट विनियोजित गरिसकेका छौँ र पहिले हामी कोरोना कोष बनाइसकेका छौँ। त्यहाँ 2 करोड 50 लाख हामीले पहिल्यै हालिसकेका थियौँ र राहतका कुरा थिए। ती राहतमा पनि गए, कति अब औषधिहरू किन्ने, कति मास्कहरू किन्ने, सबै किन्न पर्ने, आफैले सबै गर्नुपर्ने, त्यो पनि हामीले गर्दै आएका छौँ र अझ महामारी आउँछ भन्ने हिसाबले त्यो हिसाबले पनि हामीले त्यसलाई केही बजेट राखेका छौँ र हामीले अहिले गर्नै पर्ने जनताको साँच्चै भन्नुपर्दा अहिले जनतालाई जोगाउने कुरा छ। जुन पूर्वाधार विकास भन्दा पनि अरूभन्दा पनि जनतालाई कसरी जोगाउने भन्ने हिसाबले हामीले 9 वडामा क्वारेन्टाइनको व्यवस्था गर्ने भन्दै पनि जुन हामीले अहिले 9 नम्बर वडा र 2 नम्बर वडामा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र ती क्वारेन्टाइन व्यवस्थित रूपले 9 नम्बरमा चलिसकेको छ। 2 नम्बरमा अलि व्यवस्थित छैन, त्यसलाई पनि हामी व्यवस्थित बनाउँदैछौँ। त्यहाँ 8 जना बस्नुभएको छ, 9 नम्बरमा 7 जना बसिसक्नु भएको छ र यसरी हामी जनताको बिचमा जनतालाई कसरी सजिलो, सुलभ, कसरी सहज हुन्छ, उहाँलाई सहज होस् भन्ने हिसाबले हामी लागेका छौँ र सबै टिम हामी त्यस्तै लागेका छौँ। यो टिम साध्य प्रभावकारी राम्रो टिम छ र यो टिमले सबै जनताको काम गर्न भनेर जनताले हामीलाई पठाएछ। जनतालाई सहज होस् भन्ने हिसाबले हामी सबै लागेका छौँ। नगरवासीहरूलाई स्वास्थ्य बीमा गर्न प्रोत्साहन गर्नका लागि, बेरोजगारी अन्त्य गर्नका लागि, उद्यमशीलता प्रवर्धनका लागि, बाल विवाह निरुत्साहितका लागि नीति तथा कार्यक्रममा केन्द्रित रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी तिमिल सिन्हाले जानकारी दिनुभयो। विशेष गरेर चाँगुनारायण नगरपालिकाको 7औं नगरसभा शुभारम्भ हुन साथै यो असार 8 गते नगरसभा शुभारम्भ भयो। उक्त दिन नगरपालिकाले लिने आगामी नीतिहरू के हुन्छन् र कार्यक्रमहरू के हुन्छन् भन्ने विषयमा प्रस्तुत भयो, छलफल भयो र पारित पनि भइसकेको सन्दर्भ यहाँ उपयुक्त हुन्छ। नीति कार्यक्रमले निर्देशित गरेको मार्गदर्शक सिद्धान्त बमोजिम नै वार्षिक कार्यक्रम तय हुने हो। बजेटले त्यही वार्षिक कार्यक्रमहरूलाई प्रस्तुत गर्छ। नीति कार्यक्रमले अङ्गीकार गरेको मुख्य गरेर यो
नगरपालिकाको आगामी आर्थिक वर्ष 77-78 को वार्षिक कार्यक्रमहरू विशेष गरी यो चाहिँ उद्यमशीलता प्रवर्धन गर्ने, शैक्षिक गुणस्तर सुधार गर्ने, सामुदायिक विद्यालयहरूको सिकाइ पद्धति र त्यसमा सहभागितालाई सुनिश्चित गर्ने, क्षमता विकास गर्ने ढङ्गबाट अगाडि बढेको छ। स्वास्थ्यको सन्दर्भमा यो कोरोना नियन्त्रणको मात्रै सन्दर्भ छैन, समग्र चाँगुनारायण नगरवासीहरूको लाई स्वास्थ्य बिमा गराउन प्रोत्साहित गर्ने गरी कोषै पनि खडा गरेको छ र कार्यक्रमहरूलाई त्यतिर केन्द्रित पनि गरेको छ। कोभिड-19 को बाट बाहिर निस्कनका लागि पनि त्यसले केही आफ्ना नीतिगत र कार्यक्रमिक हिसाबबाट पनि व्यवस्था गरेको छ। मुख्य गरेर बेरोजगारीलाई अन्त्य गर्न अब विदेशमा रहेका नगरवासीहरू पनि यहाँ फर्किने र यहीँ भएका नगरवासीहरू पनि बेरोजगार हुने स्थिति अहिले हामीले देखिरहेका छौँ। यसलाई यो समस्यालाई समाधान गर्नका लागि उद्यमशीलता प्रवर्धनका माध्यमबाट, कृषि क्षेत्रको विकासको माध्यमबाट, पशुपालन क्षेत्रको विकासका माध्यमबाट जोड्नुपर्छ भनेर कार्यक्रमहरूलाई त्यतातिर केन्द्रित गरेको छ। शिक्षामा चाहिँ यहाँ तपाईँले सुनि पनि हाल्नुभयो, यो चाहिँ बचत खाता छोरीको सुरक्षा जीवनभरिको भनेको खास गरेर बालिकाहरूलाई चाहिँ विद्यालयमा रिटेन गरेर राख्ने, पढाउने, बाल विवाहलाई निरुत्साहित गर्ने ढङ्गबाट कार्यक्रम पनि आएको छ। त्यस्तै स्वास्थ्य बिमामा नागरिकहरूको चाहिँ बिमा गर्दाखेरि, नगरवासीको बिमा गर्दाखेरि आधा प्रिमियम चाहिँ नगरपालिकाले तिरिदिने खालको, विपन्न परिवारको तिरिदिने व्यवस्था पनि यसले गरेको छ। र कृषि क्षेत्रमा अनुदानका कार्यक्रमहरू, कृषि क्षेत्रमा प्रोत्साहित गर्ने कार्यक्रमहरू, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने कार्यक्रमहरू, कृषि क्षेत्रलाई बढी व्यवसायीकरण गर्न के गर्न सकिन्छ, प्रत्येक वडामा कृषि बजारको व्यवस्थापन गर्ने कुरा, पशुपालनलाई चाहिँ बढी पशुपालनमा चाहिँ नगरवासीहरूको सहभागिता रहोस्, उहाँहरू त्यतातिर उत्प्रेरित हुनुहोस् भनेर केही उत्प्रेरित गर्ने खालका कार्यक्रमहरू पनि यसमा प्रस्तुत भएका छन्। र पूर्वाधारका कार्यक्रमहरूलाई विगतमा जस्तै हरेक वडामा समानुपातिक ढङ्गले पूर्वाधारका कार्यक्रमहरूलाई पनि यसले जोडेको छ। समग्रमा चाँगुनारायण नगरपालिकाको सामाजिक क्षेत्र, पूर्वाधार क्षेत्र, आर्थिक क्षेत्र को विकासमा यसले मुख्यतः जोड दिएको, अहिलेको बजेटले चाहिँ जोड दिएको हामी पाउँछौँ। र यसको कार्यान्वयनमा तपाईँले प्रश्न राख्नुभयो, कार्यान्वयनमा वास्तवमा यो बजेट तर्जुमा गरिरहँदाखेरि, बजेट यहाँ प्रस्तुत भइरहँदाखेरि कार्यान्वयन केही विषयहरू चुनौतीपूर्ण पनि छन्। ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न कार्यालयले आफ्नो खालको तयारी पनि गर्छ। कार्यपालिकासँग त्यसका केही समाधानका उपायहरू पनि हुन्छन्, तिनीहरूलाई पनि सँगसँगै फुकाउँदै यसले परिलक्षित गरेको लक्ष्य चाहिँ हासिल गर्नलाई हामी दत्तचित्त गरेर लाग्नेछौँ र हासिल हुनेछ भन्नेमा मलाई विश्वास पनि। नगर क्षेत्रमा सडक तथा यातायात क्षेत्रको विकासका लागि सडकको निर्माण, स्तर उन्नति तथा कालो पत्रे ढलानका लागि 28 करोड विनियोजन गरेको छ। यस्तै नगरपालिकाले एक घर एक धारा नीति समेत प्राथमिकतामा राखेको छ। ललितपुरको महालक्ष्मी नगरपालिकाको 8औं नगरसभा सम्पन्न भएको छ। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको 1 अर्ब 25 करोडको बजेट बुधबार सर्वसम्मत रूपमा पास गरेको हो। यस्तै नगरपालिकाले आर्थिक विनियोजन विधेयकलाई पनि सर्वसम्मत रूपमा पास गरेको छ। नगरपालिकाले कुल विनियोजित बजेटको 60% रकम पुँजीगततर्फ र 40% बजेट चालुतर्फ छुट्याएको छ। नगरपालिकाले पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेको नगर प्रमुख रामेश्वर श्रेष्ठले जानकारी दिनुभयो। बजेटको विनियोजनको सिद्धान्त भनेको जनसङ्ख्या र भूगोल नै हो, यसमा दुविधा छैन। तर पनि हाम्रो महालक्ष्मी नगरपालिका नयाँ बनेको नगरपालिका, यसमा पूर्वाधारको प्रचुर विकास गर्नुपर्ने आवश्यकता र महत्त्व त्यो भएको कारणले गर्दाखेरि हाम्रो नगरपालिकाभित्रको जनसङ्ख्या र भूगोलमा समानता नभएको, विविधता भएको, यो कारणले गर्दा नगरपालिकाको पहिलो बोर्ड बैठकदेखि नै र पहिलो नगरसभाले नै नगरपालिकाको पूर्वाधार विकासमा 80% बजेट विनियोजन गर्ने र 20% बजेट सामाजिक क्षेत्रतर्फ विकास गर्ने भन्ने महालक्ष्मी नगरपालिकाको पहिलो नगरसभाले निर्णय गरेको कुरा म तपाईँ सबै आदरणीय सभासदज्यूहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँबाटै त्यो निर्णय गरेका हौँ, सर्वसम्मत रूपमा यसलाई नबिर्सनको लागि म अनुरोध गर्छु। त्यसपछि हामी सबैले नै के कुरालाई निर्णय गरेको हो भने हाम्रो नगरभित्रको बस्तीको विविधता, भूगोलको विविधता, यी सबै कारणलाई मध्यनजर राखेरै पनि हामीले समानुपातिक दृष्टिकोणबाट भूगोल र जनसङ्ख्याको आधारमा मात्रै बजेटलाई विनियोजन गरेनौँ।
बजेट विनियोजन गर्दा वडा ठुलो र वडा सानो र जनसङ्ख्याको चाप यी सबैलाई मध्यनजर गरेर समानुपातिक ढङ्गबाट हामीले समान नगरको बजेटलाई चाहिँ विनियोजन गऱ्यौँ। जस्तो पहिलो वर्ष 75 लाखको दरले हामीले विनियोजन गऱ्यौँ, दोस्रो वर्ष 1 करोडको दरले, तेस्रो वर्ष यही रूपबाट लागू गऱ्यौँ। पक्कै पनि यो बजेट विनियोजनमा नेपाल सरकारले निर्धारण गरेको सिद्धान्त विधि र नियम भनेको जनसङ्ख्या र भूगोल हो, यसमा दुविधा छैन। र यो दुविधा नभए तापनि हाम्रो नगरपालिकाको आफ्नै विशेषता र हाम्रो नगरपालिकाभित्रको एकरूपतालाई मध्यनजर राखेर हामीले चाहे त्यो वडा नम्बर 10 भूगोलले विकट छ, जनसङ्ख्याले असाध्यै सानो छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने र यतातिर वडा नम्बर 1 जनसङ्ख्याले असाध्यै धेरै छ तर भूगोलले सानो छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने। वडा नम्बर 8 र 9 भूगोल पनि ठुलो, जनसङ्ख्या पनि ठुलो, यो सबै चिजलाई पनि सम्बोधन गर्नुपर्ने भएकोले गर्दाखेरि विकासलाई एक रूपमा लानको लागि त्यहाँको आवश्यकता, त्यहाँको सिद्धान्त, त्यहाँको मान्यता र त्यहाँको चाहिँ भूगोलले जुन चिज मागेको छ त्यसलाई स्थापित गर्न नगरपालिकाको समानुपातिक ढङ्गबाट विकास गर्नको लागि यही नगर सभासदहरू तपाईँ हामी सबैले नै के भन्दाखेरि यसलाई एकरूपताको आधारमा हामीले गऱ्यौँ र त्यस कारणले गर्दा त्यो भूगोल, त्यो जनसङ्ख्या बढी भएको कारणले गर्दा त्यसलाई विकास गर्नुपर्छ। नगरको मात्रै पैसाले नपुग्ने कारणले गर्दाखेरि हामीले त्यसमा चाहिँ के भन्दाखेरि प्रदेशको पैसा र केन्द्र सरकारको पैसाको डुप्लिकेसन नहोस् भनेर नगरपालिकाको बोर्डले त्यो पैसालाई त्यतातिर हामीले 9 र 8मा विशेष गरी केन्द्रित गऱ्यौँ। नगरपालिकाले विदेशबाट फर्केका युवा तथा नगरमा रहेका बेरोजगार युवाहरूलाई उद्यमी बनाउनको लागि समेत बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा नगरपालिकाले महिलालाई लक्षित गरेर सिपमूलक तालिम, उद्यमी महिलाहरूका लागि बिउ पुँजी तथा महिलाहरूलाई आत्मनिर्भर बनाउनेतर्फ केन्द्रित रहेको नगर उपप्रमुख निर्मला थापाले बताउनुभयो। हामीले पनि धेरै कुराहरू भूगोल र जनसङ्ख्याको आधारमा हुनुपर्छ भनेर 8लाई 9लाई अलिकति मर्का परेको छ भनेर पनि हामीले महसुस गरेका छौँ र त्यसमा पनि अब नगरपालिकाले सबै वडालाई बराबर बजेट दिएको हुनाले हामीले नगरका योजनाहरू र हाम्रो मान्यज्यूका योजनाहरूलाई चाहिँ विशेष गरेर 8 र 9मा टार्गेट गरेका छौँ। हामीले त्यहाँ चाहिँ विनियोजन गर्ने जमर्को गरेका छौँ र कतिपय कुराहरू विगतमा पनि भएका छन् र अझै पनि हाम्रो प्रयास जारी छ र हामीले विभिन्न सहरी विकास योजनाहरूका बजेटहरू पनि जस्तो हाम्रो 8मै छन्, अहिले पनि लगभग हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, झन्डै 3 करोड 4 करोडको बजेट चाहिँ 8मा गएको छ र यी विभिन्न कुरा ठाउँबाट समन्वय गरेर आउने बजेटहरूलाई हामीले विशेष गरेर 8लाई टार्गेट गरेका छौँ, 9लाई टार्गेट गरेका छौँ। आगामी आर्थिक वर्षमा एक घर एक उद्यमी विकास गर्ने नगरपालिकाको नीति छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट बुधबारको 5औं नगरसभामा प्रस्तुत गरेको छ। नगरपालिकाले कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राख्दै करिब 1 अर्बको बजेट विनियोजन गरेको नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले जानकारी दिनुभयो। यसपालि शङ्खरापुर नगरपालिकाको 5औं अधिवेशन चाहिँ हामी गर्न गएका छौँ। आज हामी विशेष गरी 1 वर्षसम्म र हाम्रो चाहिँ दीर्घकालीन, मध्यकालीन, अल्पकालीन खालका चाहिँ हामी नीति कार्यक्रम पेश गर्छौँ। त्यसको आधारमा बसेर हामीले बजेटहरू बनाएका छौँ। बजेटहरू बनाउँदाखेरि सङ्घ र प्रदेशबाट आएका बजेटहरूमा डुप्लिकेसन नहुने गरी अति आवश्यक यहाँको पर्यटन, पूर्वाधार अनि लैङ्गिक समानता, सामाजिक विकास सबैमा हामीले बजेट विनियोजन गरेका छौँ। लगभग हाम्रो बजेट 1 अरब जतिको बजेट आज हामीले प्रक्षेपण गर्दैछौँ। त्यसमा खास गरी हामी यो पटक नगरपालिकाको भवन बनाउनेमा विशेष जोड दिएका छौँ यसपालि। त्यसपछि ती लगायत हामीले केही पूर्वाधारका योजनाहरू, ठुल्ठुला योजनाहरू हामीले सडक, खानेपानीदेखि लिएर चाहिँ हामीले तय गरेका छौँ। त्यही अनुसारले यो पटक प्रदेशको
चाहिँ को सहयोगमा र हाम्रो पनि चाहिँ लगानीमा चाहिँ केही ठुल्ठुला आयोजना पनि अगाडि बढाउन गरेका छौँ भने त्यही लगायत दक्षिण पौवामा यो राजनेताहरूको चाहिँ एउटा उद्यान चाहिँ स्मृति पार्क हामीले एकपटक हामीले बनाउने गरेका छौँ। त्यसको लागि प्रदेशले 50 लाख निधि गरेको छ। हामीले पनि केही चाहिँ प्रतिशत पैसा राखेर एउटा चाहिँ पार्कहरू बनाउने गरेका छौँ। अन्य पार्कहरू सालनेटलाई त्यो अनुसारले हामी विकासलाई जोड दिएका छौँ। त्यो अनुसारले हामीलाई राम्रै सहयोग चाहिँ प्रदेशबाट प्राप्त भएको छ। त्यो अनुसारले यता मणिचुट शान्ति पार्कको लागि पनि त्यो अनुसारले बजेटहरू विनियोजित भएको छ। त्यहाँ पनि लगभग 1 करोडको चाहिँ हामीले शान्ति पार्क बनाउने गरेका छौँ। त्यो अनुसारले यो बजोनी जुन खालको चाहिँ एउटा ऐतिहासिक एउटा मानव बस्ती सुरुवात भएको र ढिकुटी र सम्पूर्णको जुन खालको चाहिँ बिहे भएको चाहिँ एउटा चाहिँ भन्ने कुरा पनि आइन्छ। त्यसलाई पनि हामीले महानगर स्तरबाट त्यसको विकासको लागि पनि हामीले यो साँखुको कोलागालदेखि अगाडि बढेका छौँ भने अर्को महत्त्वपूर्ण भनेको जुन हामी साँखु सम्पदा बस्ती भन्छौँ नेवारी कल्चर भन्छौँ 3300 वर्ष पुरानो हामीसँग एउटा तथ्य छ। त्यो आधारमा शङ्करपुर बस्तीलाई यसपालि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट लगभग 40 करोडको रकममा हाम्रो पुरानो चाहिँ त्यो विकास निर्माण कामहरू अगाडि बढ्न गएका छौँ। त्यसले गर्दाखेरि यो अब आउने चाहिँ आर्थिक वर्ष भनेको हाम्रो समग्र विकासको एउटा चाहिँ स्वरूप चाहिँ चेन्ज गर्ने खालको चाहिँ वर्ष हुनेछ र त्यसमा चाहिँ हामी सबैलाई एउटा सुखमय वर्षको रूपमा चाहिँ अब यो चाहिँ गइरहेको छ। तथापि देशमा अहिले कोरोना चाहिँ सङ्क्रमित अगाडि बढिरहेको छ र म भन्न चाहन्छु सकेसम्म यो कोरोना अहिले शङ्करपुर नगरपालिका हामी मुक्त शङ्करपुर नगरपालिका हुन चाहिँ हामी सफल भएका छौँ। त्यसलाई कायम गर्नको लागि पनि हामीले त्यहाँ चाहिँ स्वास्थ्यका कुरादेखि लिएर भोलिका उनीहरूको जनजीविकाको कुरा पनि कसरी चाहिँ जोड्ने आय आर्जनसँग कसरी जोड्ने भनेर स्वास्थ्य र कृषिलाई पनि उत्पादनसँग जोडेर हामीले कार्यक्रमहरू बनाएका छौँ। त्यसले गर्दाखेरि समग्र हामीले शङ्करपुर नगरपालिकालाई यो सर्वाङ्गीण विकासको लागि जोडेर सबै काममा चाहिँ हामीले जोडेर हामी यो आजको चाहिँ हामीले कार्यक्रम छ बजेट समिति कार्यक्रम त्यसमा गरिरहेका छौँ। नगरपालिकाले आफ्नो निजी भवन निर्माणका लागि पनि बजेटमा विशेष जोड दिएको छ। नगरभित्रका पाटी पौवा, सडक, खानेपानी लगायतका क्षेत्रमा पनि नगरपालिकाले बजेट विनियोजन गरेको छ। समग्र नगरको सर्वाङ्गीण विकासलाई जोडेर बजेट प्रस्तुत गरिएको हो। काठमाडौँको नागार्जुन नगरपालिकाको 4थो नगरसभा सुरु भएको छ। नगरपालिकाले नगरसभामा आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिएको हो। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1,59,22,07,000 बजेट विनियोजन गरेको प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगरले बताउनुभयो। यो नगरपालिकाले आउँदो वर्षका लागि आफ्नो वार्षिक योजना कार्यक्रम तयार गर्न हामी कार्यक्रम आयोजना गरिएको हुनाले त्यसलाई हामीले कार्यान्वयन पारित गरेर कार्यान्वयन गर्ने स्वाभाविक रूपमा नगरपालिकाले आफूले तय गर्न खोजेका लक्ष्य उद्देश्यलाई प्राप्त गर्न सकेको छ। त्यसको लागि नगरवासीहरूले यसमा अतिरिक्त चासो र सरकार राखेर सोही अनुसार त्यसको सहयोग गर्नु भने नगरपालिकालाई अगाडि बढाउने सन्दर्भमा सहयोगी हुनेछ भएकोले सबैलाई आफ्नो नगरपालिकाले तय गरेको वार्षिक योजना कार्यक्रमलाई हेरेर बुझेर सोही अनुरूप अगाडि बढाउनुको लागि जबजगै गर्नुभयो भने नगरपालिकाले आफ्नो काममा अझ राम्ररी अगाडि बढ्न सक्छ भन्नुपर्छ। तसर्थ नगरवासीहरूलाई पनि त्यही अनुसारको आफ्नो सक्रिय सहभागिता हुने अनुरोध गर्नुपर्छ। नगरपालिकाले नगरभित्रका विभिन्न वर्गका बालबालिकाहरूको स्वास्थ्य प्रवर्धनका लागि बच्चा जन्मेको 35 दिनभित्र जन्म दर्ता गराए बापत 1000 प्रोत्साहन भत्ता दिने व्यवस्था गरेको छ। नगरले तय गरेको नीति तथा कार्यक्रममा नगरवासीले पनि उपयुक्त चासो र सरोकार राखेर यसलाई सोही अनुसार सहयोग गरेमा नगरपालिकालाई अगाडि बढाउन सकिने नगरपालिकाको अपेक्षा छ। दार्चुलाको महाकाली नगरपालिकाको 6औं नगरसभा बुधबारबाट सुरु भएको छ। कृषि, शिक्षा, पर्यटन र व्यापार महाकाली नगरपालिकाको समृद्धिको आधार भन्ने मूल नाराका साथ 6औं नगरसभा उद्घाटन गरिएको हो। सभामा चालु आर्थिक वर्षको समीक्षा र आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छ, जसमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै युवा स्वरोजगार र कृषक पेन्सन कार्यक्रम राखिएको नगरपालिकाले जनाएको छ। आगामी आर्थिक वर्षमा 500 बढी युवालाई
नगर प्रमुख रोजगार कार्यक्रम मार्फत कम्तीमा 3 महिना रोजगार प्रदान गर्ने गरी कार्यक्रम सञ्चालन गर्नेछ। मुख्य बजार क्षेत्रका सडक तथा भित्री बाटोहरू निर्माण कार्यलाई विशेष प्राथमिकता दिई कार्य प्रारम्भ गरिनेछ। नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आर्थिक वर्ष 2077-78 का लागि महाकाली नगरपालिका दार्चुलाले 63 करोड 34,95,000 बजेट विनियोजन गरिएको महाकाली नगरपालिकाका उपप्रमुख सोना बोहराले बताउनुभयो। 13 करोड 4 लाख प्रदेश सामान्यकरण अनुदानबाट 69,43,40,000, संघीय सशक्त अनुदानबाट 27 करोड 78 लाख, संघीय राजस्व बाँडफाँडबाट 7 करोड 18,06,106, प्रदेश राजस्व बाँडफाँड र यातायात करबाट 14,65,000, संघीय सम्पूरक अनुदानबाट 3 करोड 50 लाख, संघीय विशेष अनुदानबाट 97 लाख, सामाजिक सुरक्षा भत्ता अनुदान 5 करोड, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम 51,70,000, झोलुङ्गी पुल क्षेत्रगत कार्यक्रममा 33 लाख, सडक बोर्डमा 30 लाख, राष्ट्रिय परिचय तथा पञ्जीकरण कार्यक्रममा 16 लाख र आन्तरिक आयमा 1 करोड 25 लाख र चालु आगोमा मोजा समेत सञ्चित कोषमा प्राप्त भई खर्च बेहोर्ने गरी 63 करोड 24,95,106 बजेट अनुमान यस गरिमामय नगरसभामा सभा समक्ष प्रस्तुत गर्दछु। महाकाली नगरपालिका क्षेत्रमा रहेका धार्मिक क्षेत्रको विकास, शिक्षा क्षेत्रमा परिवर्तन, खानेपानी, बाटोघाटोको उचित व्यवस्थापनका लागि आगामी आर्थिक वर्षबाट कार्यान्वयन गर्ने गरी नीति तथा कार्यक्रम पारित गरिएको छ। यसैगरी दार्चुलाको मालिकार्जुन गाउँपालिका, ब्यासी गाउँपालिका, दोहो गाउँपालिका, नौगाड गाउँपालिकाले पनि आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमहरू पारित गरेका छन्। दार्चुला जिल्लाका 9वटै स्थानीय तहहरूले पूर्वाधार विकास र पर्यटन प्रवर्धनलाई पहिलो प्राथमिकतामा राखी नीति तथा कार्यक्रमहरू नगरसभा र गाउँसभामा पेश गरेका हुन्। कञ्चनपुरको पुनर्वास नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। 7औं नगरसभाबाट नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 67 करोड 10,17,000 बराबरको बजेट प्रस्तुत गरेको हो। स्वास्थ्य, कृषि र रोजगारीलाई मुख्य प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2077-78 का लागि 67 करोड 10,17,000 बराबरको बजेट विनियोजन गरिएको नगरपालिकाका प्रमुख जीवनराज थापाले बताउनुभयो। सालुतर्फ 35 करोड 89 लाख र पुँजीगत तर्फ 31 करोड 31 लाख बराबरको बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। हामीले आगामी वर्षको लागि बजेटहरू हामीले 67 करोड 10,17,270 को बजेट प्रस्तुत गरेका छौँ र ल्याएका छौँ र त्यसमध्ये चालुतर्फ 35 करोड 69 लाख र चालुतर्फ गरेका छौँ भने अनि पुँजीगत खर्चको लागि 31 करोड 31,17,270 हामीले विनियोजित गरेका छौँ। कोरोना महामारी व्यवस्थापनका लागि बजेट केन्द्रित गरेको समेत उहाँको भनाइ छ। 7औं नगरसभाको बजेट अधिवेशनमा सरकारवाला सबैको सहभागिता रहेको थियो। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 88 करोड 13 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बजेटमा कृषि, स्वास्थ्य तथा पर्यटनका साथै पूर्वाधार विकासमा विशेष जोड दिएको छ। बुधबार 7औं नगरसभामा 2077-78 को नीति तथा बजेट सार्वजनिकीकरण कार्यक्रमबाट कुल बजेट प्रस्तुत गर्दै नगर उपप्रमुख रमिता राणा बडाइकले बजेटमा कृषि, शिक्षा, स्वास्थ्य जस्ता यथावत विषयमा विशेष जोड दिएको बताउनुभयो। किसानलाई कृषि तथा पशु बीमा गर्न प्रोत्साहित गरी प्रभावकारी कार्यान्वयन गर्न आवश्यक पहल गरिनेछ। टोल फ्री नम्बरको स्थापना गरी हेलो किसान कार्यक्रम सञ्चालन गरिनेछ। एक ओडा एक कृषि तथा पशु प्राविधिकको व्यवस्था गरिनेछ। बगर खेती गर्ने किसानलाई प्रोत्साहित गर्न सहभागितामा आधारित अनुदानको व्यवस्था गरिनेछ। किसानलाई कृषि सम्बन्धीका प्राविधिक ज्ञान सिप दिन तालिम दिने कार्यलाई निरन्तरता दिनेछ। प्राङ्गारिक मल उत्पादनमा विशेष जोड दिनेछ। मासु पसल
सुधारका लागि अनुदान दिने कार्यलाई निरन्तरता दिनेछ। यस्तै नगर प्रमुख कर्णबहादुर हमालले समसामयिक विषय र दीर्घकालीन विषयलाई समेटेर बजेट ल्याइएको उल्लेख गर्नुभयो। यतिखेर वैदेशिक रोजगार गुमाएर नगरमा आउनुभएका नगरवासीहरूका निमित्त रोजगार सिर्जना गर्ने हेतुले व्यावसायिक कृषि र व्यावसायिक पशुपालनलाई प्राथमिकताका साथ कृषिमा आत्मनिर्भर गर्ने, कृषिलाई व्यावसायीकरण, आधुनिकीकरण, यान्त्रिकरणका माध्यमबाट रोजगार सिर्जना गर्ने र उहाँहरूको ज्ञान सिप र उहाँको दक्षता योग्यताको आधारमा विशेष प्रकारका अनुदानहरू र सिप ज्ञान दिई उहाँहरूलाई चाहिँ उत्पादन जोड्ने कुराहरू हामीले अगाडि बढाएका छौँ। यसै गरी गरिब जेहेन्दार, विभिन्न असहाय अपाङ्गता भएका बालबालिकाहरूको निमित्त मेयर छात्रवृत्ति अक्षय कोष स्थापना गर्ने कुरा हामीले अगाडि सारेका छौँ। हामीले कृषि र पशु प्राविधिकहरूलाई एकवटा एक कृषि पशु प्राविधिक सेवा दिने कार्यक्रमहरूलाई अगाडि सारेका छौँ। नगरवासीको जीव ज्यानको सुरक्षालाई मध्यनजर गरी सामुदायिक अस्पतालहरू निर्माणमा पनि बजेटले जोड दिएको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाको 7औं नगरसभा तथा बजेट अधिवेशन बुधबारदेखि सुरु भएको छ। गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीको अध्यक्षतामा सुरु भएको 7औं नगरसभामा आर्थिक वर्ष 2077-78 का लागि 35 करोड 72 लाख 59 हजार प्रारम्भिक अनुमानित बजेट पेश गरिएको छ। वर्षको बजेटमा विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राख्दै कृषि तथा शिक्षालाई समेत विशेष प्राथमिकतामा राखेको बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीले बताउनुभयो। हाम्रो यो बेलडाँडी गाउँपालिकाले अहिले यो 7औं गाउँ अधिवेशन सम्म पुग्दाखेरि अहिलेको अवस्थामा हामीले यो पहिलो प्राथमिकता भनेको यो कोभिड-19 को अवस्थालाई मध्यनजर गरेर त्यसमा हामीले बढी प्राथमिकता त्यसलाई दिएका छौँ र त्यसपछि अब त्यसलाई प्राथमिकता दिएको भन्दाखेरि हाम्रो सोच भनेको सबैभन्दा मुख्य कुरा स्वास्थ्य ठिक हुनुपर्छ अनि मात्रै सबै विकासहरू हुन्छन् भन्ने किसिमको मध्यनजर राखेर हामीले चाहिँ स्वास्थ्यमा भन्दा बढी चाहिँ प्रोत्साहन दिने व्यवस्था गरेका छौँ र दोस्रो कृषि र शिक्षालाई पनि त्यसैको दाँजोमा गरेर कृषि पनि सबैभन्दा मुख्य कुरा अहिले नेपाल सरकारको नीति पनि अब कृषिलाई चाहिँ कृषि उपजलाई बढावा नदिएर जनताको भलो पनि हुँदैन र जनता पनि सुखी हुँदैनन् भन्ने किसिमको जो नेपाल सरकारको नीति छ त्यसैमा ध्यान दिएर हामीले कृषि सम्बन्धीमा पनि बढीभन्दा बढी चाहिँ फोकस गरेका छौँ। र अर्को कुरा अब शिक्षाको लागि अहिलेको अवस्थामा शिक्षामा गिर्दो अवस्था भएको हुनाले यसलाई शिक्षालाई पनि बढीभन्दा बढी जोड दिनुपर्छ, शिक्षामा पनि जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अन्य कुराहरू यो बेलडाँडी गाउँपालिकामा अब धेरैजसो कुराहरू केही मतलब तालिम गर्ने, अर्को गर्ने अनि तालिमको भत्ता खाने, तालिम गरेर बाहिर गइसकेपछि काम नगरिदिने यस्तो अवस्था थियो। त्यसलाई अलि हामीले टाढा राखेका छौँ र सबैभन्दा मुख्य कुरा स्वास्थ्य, कृषि र शिक्षालाई चाहिँ बढावा दिने कार्यक्रम हामीले राखेका छौँ। यो वर्ष पूरा हुन नसकेका ठूला योजनाहरूलाई समेत पूरा गर्ने गरी बजेट ल्याइएको छ। संघीय सरकार निर्णय मात्र गर्ने, स्रोत नदिने र प्रदेश सरकार रमिते मात्र भन्दा अहिले सबै जसो स्थानीय सरकारमाथि दोहोरो बोझ थपिएको हो। दर्शकवृन्द, स्थानीय सरकार बजेट विशेषको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।